विभूषितकरान्नवनीरदाव पीताम्बरादरुणबिम्ब फलाधरोऽसा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतने हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी हे मत प्राणपरायणे चरसिके हे सर्वयोथेश्वरी आगत्य त्वरितप्रतप्तमनिशं मान्देन मानन्दय। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। सबैको होस् कल्याण सबै होउन् सदा सुखी सबै निरोगी भइराखुन् नहुन् दुखी यहाँ जन। सम्पूर्ण भगवत भक्त महानुभावहरुमा मेरो राधे राधे। दीप टेलिभिजनको माध्यमबाट प्रत्यक्ष प्रसारण यो कार्यक्रम भइरहेको छ। घर बसिकन यहाँहरूले यो सत्संगलाई श्रवण गर्दै हुनुहुन्छ। आजबाट हामी एउटा विशिष्ट खालको संस्करण यहाँहरूको बीचमा पस्किने प्रयास गर्दैछौँ। श्रृङ्खलात्मक रूपमा अष्टावक्र गीताको विषयमा चर्चा गर्ने यहाँ प्रयत्न गरिँदैछ। भगवत इच्छा, भगवानको इच्छा कहिलेसम्म यो कथालाई भगवानले लम्ब्याउन चाहनुहुन्छ। व्यास आसनमा बसेपछि, व्यास गद्दीमा बसेपछि व्यासको माध्यमबाट के सन्देश दिनु छ त्यो भगवानको इच्छा हुन्छ। हामी यहाँ बसेर आफ्नो इच्छाले बोल्दैनौँ। यहाँ त ठाकुरजीको कृपा जस्तो हुन्छ त्यस्तै बोलिने हो। कुनै विद्वतायुक्त, कुनै योग्यताले, कुनै चाहिँ डिग्रीले, कुनै साधना तपस्या कुनै पनि चिजले यहाँ काम गर्दैन। सिधै कनेक्सन भगवानसँग जोडिएको हुन्छ र भगवानले जे सन्देश समाजलाई दिलाउन चाहनुहुन्छ यो शरीरको माध्यमबाट त्यो यहाँबाट प्रसारित हुने हो। त भगवानसँग प्रार्थना गर्दछु कि हामीले त मात्र निमित्त हौं, कर्ता धर्ता त सर्वेश्वर प्रभु हुनुहुन्छ। कमसेकम हामीलाई माध्यम बनाएर समाजलाई केही सकारात्मक पाटो प्रदान गर्नुहोस्। भगवानसँग यही प्रार्थना छ। बडा सुन्दर ग्रन्थ हो यो अष्टावक्र गीता।
श्रीमद् भगवत गीता त हामी चर्चा गरेकै छौँ। लकडाउनको बेला छ, घर घरमा गीता अध्ययन भइरहेको छ र म विशेष निवेदन पनि गर्न चाहन्छु यहाँहरूलाई कि कसरी समय व्यतीत गर्ने, दिन बितेको छैन, बडा त्राही त्राही भएका छौँ, बाहिर निस्किन पाइँदैन, भित्र बसेर समय पास हुँदैन भन्ने सोच्नु भएको छ भने श्रीमद् भगवत गीताका नेपाली टीका पनि प्राप्त छन् बजारमा, अथवा यहाँहरूले नेटको माध्यमबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। श्रीमद् भगवत गीता श्री भक्तिवेदान्त स्वामीजीद्वारा रचित गरिएको पुस्तक पनि प्राप्त छ बजारमा, यथारूप गीता। अन्य महापुरुषहरूद्वारा श्री स्वामी रामसुखदासजी महाराज लगायतका थुप्रै, श्री राधाकृष्णनजी लगायत थुप्रै विद्वान व्यक्तित्वहरूको पुस्तकहरू प्राप्य छन्। त्यसलाई अध्ययन गर्नुहोला, यो समयलाई पूर्ण सदुपयोग गर्नुहोला। मेरो विनम्र प्रार्थना, मेरो विनम्र निवेदन छ यहाँहरूको चरणमा। यो समयलाई पूर्ण प्रयोग गरौँ र आफूलाई खोज्ने प्रयास गरौँ, आफूलाई झाँक्ने प्रयास गरौँ, आफूलाई बुझ्ने प्रयास गरौँ। यदि अहिले बुझिएन भने जीवनमा कहिले बुझ्ने छैन, त पक्का हो। यति फुर्सदिला हामी कहिल्यै पनि हुँदैनौँ। मरेपछि, देह शान्त भएपछि हौला त आफ्नो ठाउँमा छ, त्योभन्दा पहिले यति फुर्सदिलो समय फेरि मिल्नेवाला छैन। त्यसैले यसलाई पूर्ण सदुपयोग गरौँ र आफूलाई चिन्ने प्रयास गरौँ। हो, आफूलाई चिन्ने प्रयास नै अष्टावक्र गीता हो। विदेहराज जनक र परम विद्वान अष्टावक्रजीको बीचमा भएको वार्ता, चर्चा नै यो अष्टावक्र गीताको रूपमा हाम्रो बीचमा छ। यो समाजमा मान्छे दुई किसिमका हुन्छन् रे। यो समाजमा मान्छे दुई किसिमका हुन्छन् रे। एउटा झिँगा जस्ता र अर्को माउरी, मधुमक्खी जस्ता। मौरी के एउटा झिँगा जस्ता र एक किसिमका माउरी जस्ता। झिँगाले जहिले पनि खटिरो खोज्छ, घाउ खोज्छ, कुहेको ठाउँ खोज्छ, सडेको ठाउँ खोज्छ, फोहोरो ठाउँ खोज्छ। र मौरीले जहिले पनि फूलको रस खोज्छ, सुगन्ध खोज्छ, स्वच्छ खोज्छ, पवित्रता खोज्छ। गन्दगीबाट पनि, फोहोरो ठाउँबाट पनि उसले राम्रै चिज लिएर जान्छ र मह उत्पादन गर्छ। चुनौती यहाँहरूको हातमा छ। चुनाव यहाँहरूले गर्नुहोस्, मौरी बन्ने या झिँगा बन्ने हो। यो समाजमा विकृति पनि धेरै छन्, कुसंस्कृति, कुचलन, कुप्रथा, अन्धविश्वास, नाना थरी, राम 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 कति छन्, कति छन्। र यहाँ राम्रा कुरा पनि छन्, यहाँ सन्त पनि छन्, यहाँ तपस्वीहरू पनि छन्, यहाँ मनस्वीहरू पनि छन्, यहाँ सकारात्मकता पनि छ। त्यसैले अष्टावक्र गीताले हामीलाई जिउन सिकाउँछ। हरेक परिस्थितिमा कसरी जिउने त्यो कला हामीले आजबाट सिक्दैछौँ। यो चर्चाको विषय हुँदैछ। सहज परिस्थितिमा मुस्कुराउनु सामान्य विषय हो। जसले असहज परिस्थितिमा पनि हाँस्न जान्दछ नि, त्यो मान्छे नै साधक हो, त्यो मान्छे नै साधु हो। विषम परिस्थितिमा पनि मुस्कुराउन जसले जान्यो, उसले जीवनको सूत्र बुझ्यो, उसले जीवनको सार बुझ्यो। अब यो चर्चा प्रारम्भ गर्नुभन्दा पूर्व म निवेदन गर्न चाहन्छु,
जनकजी महाराज सत्संग गर्दै गर्दा यति लीन हुनुभएछ, गुरुले भन्नुभयो, महाराज हजुरको राज्यमा अर्को देशका राजाले युद्धमा चढाई गर्दैछन्, जानुस् युद्ध गर्नुस्। प्रवचन त पछि सुने पनि हुन्छ, युद्ध गर्नुस्। जनक भन्छन्, युद्ध गर्नको लागि ठुलो सैन्य सागर छँदैछ, म जानु पर्दैन, हजुरले कथा भन्नुहोस्। फेरि कथा सुन्न म कहिले पाउँला र, यो अवसर मैले फेरि कहिले पाउँला र, त्यसैले युद्ध हुँदै गर्छ, मलाई कथा सुनाउनुहोस्। एकछिनपछि समाचार आयो, महाराज युद्धमा हजारौं हजार सैनिक मारिए। गुरु भन्नुहुन्छ, राजन जानुहोस् युद्ध गर्न। जनक भन्छन्, महाराज सैनिक मारिएर के भयो र, अझै पनि ठुलो संख्या छँदैछ, हजुर कथा भन्नुहोस्। केही समयपछि सूचना आयो, महाराज अर्को देशका मान्छेले कब्जा गर्दै भवनसम्म आइपुगे। के गर्नुहुन्छ? प्रभु म त सुरक्षित छु नि, अझै म जीवित छु। यो कर्णपुटद्वारा यी कथा वस्तुहरू, यो भगवत चर्चाहरू मैले सुन्न पाउला या नपाउला, त्यसैले यो अहिले पाएको बेलामा सुन्छु न, सुनाउनुहोस्। महाराज भवनमा आगो लाग्यो, दुश्मनले भवनमा आगो लगाइदिए, अब त केही गर्नुहोस्। जनक भन्छन्, म अझै जीवित छु, जीवित रहँदैसम्म एक क्षण भए पनि कथा सुन्न पाऊँ हजुर। एक घरी आधी घरी आधो में पुनियाद, तुलसी संगत साधु के हरे कोटिया पराध, हरे कोटि अपराध। एक क्षणको संगतले पनि करोडौं अपराध क्षम्य हुन्छन्। त्यसैले सत्सङ्गको ठुलो महिमा छ महाराज। म बाँचन्जेलसम्म कथा सुन्न चाहन्छु। आगो लागोस् लागोस्, ज्यान जाओस् जाओस्, कथा सुन्दै ज्यान जाओस्, कथा सुन्दै प्राण जाओस्। हजुर चर्चा गर्नुहोस्, भगवत चर्चा। तत्क्षण गुरुले भन्नुभयो, राजन तिमी त देहभानदेखि माथि उठेका रहेछौ, ममत्वदेखि माथि उठेका छौ, अपनत्वदेखि माथि उठेका छौ। त्यसकारणले तिम्रो नाम, तिमी विदेह राज रहेछौ। तिमी विदेह, देहभानदेखि माथि, स्वार्थ इन्द्रियजन्य सुख सैन्यतादेखि माथि उठेका हुनाले जनकलाई विदेह राज भनिन्थ्यो। गृहस्थ भइकन पनि परम तपस्वी, गृहस्थी भइकन पनि परम त्यागी र देहधारी भइकन पनि विदेह, यस्ता जनक। एक पटक भगवान गौतम बुद्धका एकजना शिष्यले भनेछन्, प्रभु अब मलाई आदेश दिनुस्, धर्म प्रचारको निमित्त म पनि जान्छु। हजुरको कृपाले अब यस्तो लाग्दछ म पनि धर्म प्रचार गर्न सक्छु जस्तो लागेको छ, अतः मलाई धर्म प्रचारकको रूपमा बनाएर पठाइबक्सोस्। बुद्ध भन्छन्, भन्ते तिमी अझै परिपक्व भएका छैनौ कि? प्रभु आज्ञा होस्। बुद्ध भन्छन्, तिमी धर्म प्रचारको लागि जाँदैछौ, त्यहाँ मान्छेले गाली गलौज गर्न सक्छन्, अपशब्द बोल्न सक्छन्, तिमीलाई सराप्न सक्छन्, सहन सक्छौ? शिष्य भन्छन्, प्रभु गाली गलौज गरेर के भयो र, म सन्तुष्ट हुन्छु, म खुसी हुन्छु। यिनीहरू गाली त बगेका छन्, अपशब्द मात्रै त प्रयोग गरेका छन्, कमसेकम पिटेका छैनन्, मलाई कुनै प्रहार गरेका छैनन् भन्ने सोच्छु र म धर्म प्रचार गर्छु। बुद्ध भन्छन्, उनीहरूले तिमीलाई चप्पल प्रहार पनि गर्न सक्छन्, हिर्काउन पनि सक्छन्।
शिष्यले भन्छन् यदि हिर्काइहाले भने म यो सोच्छु कमसेकम मेरा हात खुट्टा सही सलामत छन्, अलिअलि पिटेर के भयो र, अलिअलि प्रहार गरेर के भयो र, हड्डी मासुको शरीर हो, अन्तिममा भस्म खरानी बन्ने शरीर हो, अलिअलि पिटेर के भयो र, सहन्छु अनि उपदेश दिन्छु, धर्म प्रचार गर्छु। गौतम बुद्ध भन्नुहुन्छ उनीहरूले तिमीलाई हात खुट्टा भाँच्न पनि सक्छन्, तोड्न पनि सक्छन्। शिष्यले भन्छन् हात खुट्टा भाँचिदिए भने पनि कमसेकम मलाई मारेका छैनन्, म जीवितै छु, मेरो शरीर सही सलामत छ, म बोल्न सक्छु, तबसम्म धर्म प्रचार गर्छु, तबसम्म म आफ्नो वाणीद्वारा समाजलाई केही रूपान्तरण गर्न प्रयास गर्छु। गौतम बुद्धले भन्नुभयो तब पनि ती दुष्टले जिउँदै छोड्छन् भन्ने पनि त छैन, मार्न पनि सक्छन्, तिमीलाई मृत्युदण्ड पनि दिन सक्छन्, के गर्छौ? शिष्यले भने प्रभु यदि मृत्युदण्ड दिए भने यो क्षणभङ्गुर जीवन, यो दुःखालय, यो दुःखको सागरमा धेरै बाँच्नुभन्दा छिट्टै परमधाम जानु नै राम्रो छ, छिट्टै भगवत धाम जानु नै राम्रो छ। ओहो यो अनित्य शरीर महातञ्जरी, यो दुःखालयम शाश्वतम, यस्तो दुःखालयमा धेरै बाँच्नुभन्दा छिट्टै भगवानको धाममा जान पाइयो, शरीर पुरा भयो भने खुसी नै हुन्छु, म प्रफुल्लित नै हुन्छु, मलाई कतै चिन्ता हुने छैन, म कतै विगलित हुने छैन। अनि बुद्धले भनेछन् अब जाऊ, तिमी धर्म प्रचार गर्न सक्छौ, तिमी धर्म प्रचारक बन्न सक्छौ। हो यो अष्टावक्र गीता देहभानदेखि माथि उठाउने ग्रन्थ हो, बहुतै गहिरो ग्रन्थ हो यो। यसमा बताइएका एक एक अक्षर, एक एक श्लोकहरू अत्यन्त मनन योग्य छन्, जीवनमा चरितार्थ गर्ने योग्य छन्। त्यसैले सबैले ध्यान दिएर अत्यन्त सावधानपूर्वक श्रवण गर्नुहोला, मेरो विशेष निवेदन छ। अब जनकजीले प्रश्न गर्नुहुन्छ, अष्टावक्रसँग प्रणाम गरेर साष्टाङ्ग दण्डवत गर्दै प्रश्न गर्नुहुन्छ, कथं ज्ञानमवाप्नोति, कथं मुक्तिर्भविष्यति, वैराग्यं च कथं प्राप्तम्, एतत् ब्रूहि मम प्रभो। वैराग्यं च कथं प्राप्तम्, एतत् ब्रूहि मम प्रभो। पहिलो श्लोक, पहिलो प्रश्न हो यो। जनकजीले प्रश्न गर्नुहुन्छ अष्टावक्रजी महाराजसँग, कथं ज्ञानमवाप्नोति। यसलाई बडा सुन्दर टीकाकारले नेपाली श्लोकमा पनि यहाँ श्लोकबद्ध गर्नुभएको रहेछ। म त्यो नेपाली श्लोक पनि यहाँको बीचमा पस्किन्छु। कसरी ज्ञान पाइन्छ, कसरी मुक्ति मिल्दछ, त्यो श्लोकको सीधा अर्थ नेपाली श्लोक। कसरी ज्ञान पाइन्छ, कसरी मुक्ति मिल्दछ, वैराग्य कसरी हुन्छ, गुरु भनिदिनु हो सब। वैराग्य कसरी हुन्छ, गुरु भनिदिनु हो सब। कथं ज्ञानमवाप्नोति, कसरी ज्ञान पाइन्छ, ज्ञान कसरी पाइन्छ, कसरी हामी ज्ञानी बनाउला, कसरी हामी भगवत तत्त्वको बोध गरौँला, कसरी हामी आत्म तत्त्वको बोध गरौँला। पहिलो प्रश्न गजब प्रश्न छ।
सा विद्या या विमुक्तये, विद्या त्यो हो जसले मोक्ष प्रदान गरोस्, विद्या त्यो हो जसले भक्ति प्रदान गरोस्, र विद्या त्यो हो जसले भगवानलाई प्रदान गरोस्, विद्या त्यो हो जसले श्याम सुन्दर भगवानको समकक्ष पुर्याइदियोस्, भगवानको पराभक्ति प्रदान गरोस्। त्यो पो विद्या। अक्षर ज्ञान विद्या होइन, शब्द ज्ञान विद्या होइन, व्याकरण ज्ञान विद्या होइन, वेद अध्ययन शास्त्र अध्ययन मात्रै पनि विद्या होइन। विद्या त्यो हो जसले भगवानको भक्ति प्रदान गरोस्, विद्या त्यो हो जसले भगवानको शरणागति प्रदान गरोस्, विद्या त्यो हो जसले भगवान प्रतिको विश्वास प्रदान गरोस्। त्यो विद्या हो, त्यो ज्ञान हो। तो यहाँ पहिलो प्रश्न छ, कथम ज्ञानम अवाप्नोति, तो ज्ञान कसरी प्राप्त गर्ने? कसरी मिल्दछ ज्ञान, देह ममत्वको बन्धन छोडेर, देह ममत्वको बन्धन छोडेर, होस् ईश्वरको भान, कसरी मिल्दछ ज्ञान, कसरी मिल्द। ज्ञान कसरी मिल्छ? हामी ज्ञानी कसरी बनौला? हामी ईश्वरको बोध हामीलाई कसरी होला? हामी कसरी चिनौला भगवानलाई? कति पटक हाम्रो घरमा भगवान आउनुभयो होला, ए फलानो, ए माइली, ए साइली काइली, सन्चै छौ, के छ खबर भन्दै घरमा आउनुभयो होला, तर हामीले चिनेनौँ। हामीसँग त्यो आँखा थिएनन्, हामीसँग त्यो दिव्य चक्षु थिएन, हामीसँग त्यो ईश्वरीय ज्ञान थिएन, हामीसँग त्यो सद्गुरु कृपा थिएन, सायद चिनेनौँ होला। र भगवान फर्किएर जानुभयो पनि होला। बाटोमा हिँड्दै गर्दा कति पटक भगवान ठोकिनु भयो होला, सोरी सोरी भन्यो हिँड्नु होला। अरे ज्ञानै छैन, ईश्वरको बोध नै छैन, अगाडि भगवान प्रकट हुनुभयो भने पनि हामी चिन्दैनौँ। अनि मन्दिर मन्दिर धाएका छौँ, ठाउँ ठाउँमा पुगेका छौँ। मन्दिर मस्जिद धेरै धायो, तर पनि ईश्वर भेटिएन। मूर्ति र गुम्बा चर्च मात्रै, अरू केही पनि देखिएन। मन्दिर गयौँ, चारधाममा पाइन्छन् कि भगवान भन्यो, चारधाम गयौँ, आठधाम गयौँ, जीवन बितायौँ, देखिएन, भेटिएन, बुझिएन, चिनिएन, पाइएन। किनभने ज्ञान नै छैन। कथम ज्ञान मवाप्नोति, पहिलो प्रश्न हो, ज्ञान कसरी प्राप्त हुन्छ? कसरी हामी भगवत स्वरूपलाई बोध गर्न सक्छौँ? यदि ज्ञान नै छैन भने, ईश्वर तत्त्वको बोध नै छैन भने, तेस्रो आँखा खुलेकै छैन भने, ज्ञान चक्षु यदि प्रकाशित नै छैन भने, चाहे चारधाम जाउँ, चाहे आठधाम जाउँ, केही पनि पाइनेवाला छैन। त्यसैले पहिलो प्रश्न छ, ज्ञान कसरी प्राप्त होला? गजब प्रश्न छ। बड़ा सुंदर हिंदी भजन छ, बड़ा सुंदर। अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए, आप हो जाओ मेरा
तो पूर्ण ही सत्कार्य है। बांध लेते भक्त मुझको प्रेम के जंजीर में, बांध लेते भक्त मुझको प्रेम के जंजीर में, इसीलिए इस धरा पर होता मेरा अवतार है, अवतार है। मैले यहाँ प्रस्तुत गर्न खोजेको जुन भाव छ, कथम ज्ञानमा वाप्नोति, तो ईश्वरीय ज्ञान कसरी प्राप्त होला। आत्मबोध आफूलाई नचिनिकन, आफूलाई नजानिकन भगवानलाई जान्न सकिँदैन रे। यो ज्ञान मार्ग हो। यद्यपि भक्ति मार्ग अलिकति पृथक छ। ज्ञान चाहियो। एकपटक डुवामा गंगाजी पार जाँदै गर्दा एकजना पढ लेखेका, पीएचडी गरेका, 2-3टा विषयमा पीएचडी गरेका अथवा ठुला विद्वान प्राध्यापक डाक्टर के हो जाँदै रहेछन्। सानो 18-20 वर्षको बच्चाले डुवा चलाउँदै रहेछ। ती प्राडाले त्यो डुवा चलाउँदै गरेको बच्चालाई प्रश्न गरेछन्, बाबु कति पढेका छौ? साहब मैले पढेको छैन। पुनः प्रश्न गरे, अलिकति पनि पढेका छैनौ? अलि 2-4 कक्षा मात्रै पढेको साहब, धेरै पढा छैन। ए हो, तिम्रो जिन्दगी त बर्बाद भएछ। त्यो प्राध्यापक डाक्टरले भनेछन् तिम्रो जिन्दगी त बर्बाद गएछ, पढेकै छैनौ। साहित्य सम्बन्धी केही ज्ञान छ? अरे साहब, जब पढेकै छैन साहित्य सम्बन्धी कहाँबाट जान्नु? अनि मीमांसा सम्बन्धी वेदका 2 भाग मीमांसा, साहब आउँदैन। वेदान्त केही आउँदैन, केही पनि आउँदैन। संगीत केही, संगीत पढेका छौ? संगीत पनि आउँदैन साहब, अलिअलि गाउने गरेको छु, यसो गीत गाउँछु, तर सिकेको छैन, आउँदैन मलाई। संगीत पनि आउँदैन, साहित्य पनि आउँदैन, वेदान्त पनि आउँदैन, तिमीलाई केही पनि आउँदैन। के गर्यो? जीवन तिम्रो बर्बाद भयो। तिमी त बर्बाद भएछौ। हेर भाइ, पढ, अझै पनि समय छ, अध्ययन गर। नपढेको त जीवन बर्बाद हुन्छ नि। तिमीलाई केही पनि आउँदो रहेछ भन्दै बार बार भनिरहेका थिए। त्यति बेलामा ठुलो हावाहुरी आएछ। हावाहुरी आएछ, डुवा छ नदीको बीचमा, आयो हावाहुरी। यसरी त्यो डुङ्गा हल्लियो, यसरी त्यो डुङ्गा हल्लियो। त्यो बच्चाले, त्यो माझीले भनेछ प्राध्यापक डाक्टरलाई, तपाईलाई पौडिन आउँछ? भाइ मलाई पौडिन आउँदैन, पारी लिएन है। अरे डाक्टर साहब, अब यो डुङ्गा पल्टिन्छ, मलाई त पौडिन आउँछ, म जसरी पनि पारी जान्छु। हजुर कसरी तर्नुहुन्छ? हजुरले पढेको वेद, वेदान्त, शास्त्र, संगीत सबै कुरा व्यर्थ भयो। मलाई पौडिन आउँछ, मलाई तर्न आउँछ, म बाँच्ने भए, हजुर त डुब्ने हुनुभयो। त्यस्तो विद्या के कामको जसले जिउन सिकाउँदैन, त्यो विद्या के कामको जसले केवल अभिमान वर्धन गर्दछ। विद्या विवादाय धनम मदाय। त्यो भक्ति बिनाको, ज्ञान बिनाको, भगवत स्मृति बिनाको र गुरु कृपा बिनाको विद्या केवल विवाद बढाउनको लागि हुन्छ। विद्या विवादाय। त्यस्तो विद्याले, त्यो अक्षरीय ज्ञानले, शाब्दिक ज्ञानले केवल तर्क वितर्क कुतर्क त होला, विवाद सम्बन्धी चर्चा गर्न सकिएला, तर त्यसले न आत्मसन्तुष्टि दिन्छ, न भगवत अनुभूतिले प्रदान गर्छ।
विद्या त्यो हो जसले भगवानसँग भेटाइदियोस्। कसरी ज्ञान पाइन्छ, कसरी मुक्ति मिल्दछ। यो पहिलो श्लोक, पहिलो प्रश्न। कसरी ज्ञान पाइन्छ, पहिलो प्रश्न। कसरी ज्ञान पाइन्छ? ज्ञान बिना भगवत साक्षात्कार सम्भव छैन। ज्ञान बिना भगवानको नजिक पुग्नु पनि सम्भावना छैन। तो ज्ञान कसरी पाइन्छ? एउटा बडा गजब हिन्दीको उक्ति छ, नेपालीमा पनि भनिन्छ, हात्ती निस्कियो पुच्छर अड्कियो। हात्ती निस्कियो पुच्छर अड्कियो। जुन बाटोबाट हात्ती निस्कियो त्यत्रो ठुलो भीमकाय शरीर निस्कियो, हात्तीको त्यो सानो पुच्छर कसरी अड्किन्छ र? बनाइयो कहावत। त पुच्छर, हात्ती निस्कियो पुच्छर अड्कियो, यसको अर्थ के रहेछ? एकजना महापुरुषले भन्नुभयो, पुच्छरलाई हिन्दीमा पूछ भन्छन्। पूछ। हात्ती त निस्कियो तर पुच्छर अड्कियो। पूछ। पूछ माने सबैले मलाई पुछुन्, सबैले मलाई सोधुन्, सबैले मलाई सम्मान गरून्, मेरो प्रतिष्ठा खूब बढोस्, मेरो नाम बढोस्, कीर्ति बढोस्, यश बढोस्, प्रतिष्ठा बढोस्, राम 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 राम। त्यो पुच्छर हो। ठुलो शरीर त निस्किन्छ तर पुच्छरले छोड्दैन है। घर छोडिन्छ तर मन छोडिँदैन है। शरीरमा वैराग्य आउँछ, शरीर रङ्गिन्छ तर भित्र अन्तर हृदयमा वैराग्य आउँदैन है। बाह्य ज्ञान छ, शाब्दिक ज्ञान छ, शास्त्रीय ज्ञान छ, तर भगवत अनुभूति छैन है। भित्रको समवेदना छैन है, भित्रको आत्मीयता छैन है, भित्रको गहिराई छैन है। एउटा घर छोडिन्छ, हजार घर बन्दछन्। एउटा आश्रम छोडिन्छ, हजार आश्रम बन्दछन्। त्यो पुच्छर हो। ज्ञानको अभावले, ज्ञानको अभावमा नश्वर छ जीवन, नश्वर छ शरीर। अरे मरेपछि शरीरको के अर्थ? मरेपछिको नामको के अर्थ? म त भन्ने गरेको छु, मरेपछि नाम, अरे व्यर्थ कुरा हो। त नाम किन चाहियो? प्रतिष्ठा किन चाहियो? मरेपछि केही काम छैन, कुनै पनि अर्थ नै छैन। शरीरलाई लगेर पोलिन्छ, भस्म खरानी भन्छ ज्यान। ज्यान भस्म खरानी भइसकेपछि नामले के गर्ने? शिलामा नाम लेखिन्छ। अब भूत प्रेत भएर त्यही मेरो नाम रहेछ यहाँ, मेरो कीर्ति रहेछ यहाँ, मैले बनाएको आश्रम, मैले बनाएको ठुलो ठुलो आश्रम भन्दै त्यहाँ भूत प्रेत भएर घुम्ने कि भगवत धाममा जाने, मुक्त हुने? जब मृत्यु पश्चात भगवानको धाममा पुग्नु छ भने नामको के अर्थ? कीर्तिको के अर्थ? कीर्ति पनि व्यर्थ कुरा, कीर्ति पनि व्यर्थ कुरा, चाहिँदैन। अरे मरेपछि त्यो प्रेत आत्मालाई कीर्ति किन चाहियो? कीर्ति पनि बाँचनजरीको लागि ठिक छ, नाम प्रतिष्ठा पनि बाँचनजरीको लागि ठिक छ। मरेपछि त्यो कीर्तिले कुनै अर्थ राख्दैन, मरेपछि त्यो नामले कुनै अर्थ राख्दैन, मरेपछि त्यो आश्रमधारीहरू अरब खरबपतिले पनि कुनै अर्थ राख्दैन। त्यसकारणले त्यो ज्ञानको अभावमा मान्छे नामको पछाडि भाग्छ। जो नामको पछाडि भाग्छ त्यो मान्छेको पतन हुन्छ। जसको नामको पछाडि भाग्दैन उसको स्वतः नाम हुन्छ। फेरि नाम बढाई जब से आई तब से किस्मत फुटी, स्वामी स्वामी कहने लगे लगन हरि से। एकजना सन्तले भन्नुहुन्थ्यो, स्वामी स्वामी कहने लगे लगन हरि से छुटी। जब नाम बढ्छ, जब कीर्ति बढ्छ, अनि सम्मान बढ्छ, प्रतिष्ठा बढ्छ, पद बढ्छ, अगाडि पछाडि मान्छे, अगाडि पछाडि गाडी, अनि पुलिस, अनि राम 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 राम, त्यसपछि झन्झट।
जन्जाल, फस्यो मान्छे, बस्यो मान्छे। त्यसैले जति सकिन्छ भजन गर, भगवानको नाम मन्त्र जप गर। शास्त्र वेद वेदान्तले भनेका छन् भजन गर जप गर। नाम मन्त्र समान ठुलो दुनियाँमा केही छैन प्यारे। यो ज्ञान हो, यो ज्ञान होस्, यो बुद्धिमा यो पसोस्। अरू व्यर्थ छन्। भगवानसँगको सम्बन्ध, भगवानसँगको प्रीति, भगवानसँगको प्यार मात्रै अर्थपूर्ण छ भन्ने भाव जागोस्। यही ज्ञान हो। श्री राधा माधव श्याम, श्री राधा माधव श्याम। भगवान को भक्ति, भगवत प्रति को निष्ठा, भगवान प्रति को विश्वास जुन अध्ययनले गराउँछ त्यो नै ज्ञान, त्यो नै विद्या। दुनियाँमा अरू सबै कुरा बेकार छ, समय पनि सब बेकार। त्यसैले म भन्दछु अनावश्यक चिजलाई दुनियाँबाट हटाइदिनुस्, जे आवश्यक छ त्यसलाई मात्र राख्नुहोस्। अनावश्यक प्रपञ्चलाई परित्याग गरिदिनुस्, त्यही ज्ञान हो। समयलाई बुझ्नु ज्ञान हो, समयलाई सदुपयोग गर्नु ज्ञान हो, समयलाई म्यानेजमेन्ट गर्नु पनि ज्ञान हो। 24 घण्टामा अब लकडाउनमा घरमा बसेका छौँ, कहीँ जानु पनि छैन, तर फुर्सद पनि छैन, सब बिजी छन्। कोही मोबाइलमा बिजी छन्, कोही अनुहार हेर्नमा बिजी छन्। दिदी बहिनीहरू पनि अनुहार हेर्नमा व्यस्त हुनुहुन्छ, मेकअप गर्नमा। दाजुभाइ पनि अनुहारै हेर्नमा व्यस्त हुनुहुन्छ, तास हेर्नमा, दुई एक्का दुक्का पन्जा छक्का के हो, अनुहार हेर्नमै व्यस्त। अस्ति दिनभरि काम, बिजनेस, व्यापार, अफिस जाँदा पनि मान्छे बिजी थियो, अलि केही काम छैन, घरमै थुप्रिएको छ, तर पनि मान्छे बिजी छ। अरे अब त समय निकाल, अब त कमसेकम यति बुद्धि पलाओस् कि मर्नुपर्छ है। विदेशमा मरिरहेछन्, अमेरिकामा कति हजार पुगे, 60-70 हजार कति मरिसके, 25-30 लाख भन्दा बढी संक्रमित पुगे। त्यस कारणले अब हाम्रो धन्य भगवान पशुपतिनाथले बचाउनु भएको छ। नेपाल साधना भूमि हो, यो तपस्थली हो। त्यसैले यहाँ अहिलेसम्म हामी बचिरहेका छौँ र शुद्ध सात्विक शाकाहारी मान्छेलाई त्यो कोरोना लाग्दैन भन्ने पनि रहेछ। कस्तो गजब कुरा। अब त बुझौँ सात्विक बन्नुपर्छ, अब त बुझौँ शुद्ध बन्नुपर्छ, अब त बुझौँ। यो समय ब्रह्म चिन्तनको समय हो, यो समय आफूलाई चिन्ने समय हो। समयलाई म्यानेजमेन्ट गर्नु पनि ज्ञान हो। कथम ज्ञानम अवाप्नोतिको कुरा चर्चा गर्दैछु मैले। ज्ञान कसरी प्राप्त हुन्छ, कथम ज्ञानम अवाप्नोति। त आफ्नो समयलाई सदुपयोग गर्नु पनि ज्ञान हो, समयलाई म्यानेजमेन्ट गर्नु पनि, त्यसलाई प्लानिङ गर्नु पनि ज्ञान हो। यति बजे उठ्छु, यति बजे चिया खान्छु, यति बजे परिवारलाई समय दिन्छु, यति माला जप गर्छु, यति माला नाम मन्त्र, यति माला मूल मन्त्र, अनि भोजन गर्छु, अनि एकैछिन बसेर आराम गर्छु, अथवा एकछिन परिवारलाई समय दिन्छु, अनि ध्यान गर्छु, अनि अध्ययन गर्छु। म्यानेज गर्नु पर्यो, त्यो ज्ञान। अरे जीवनको म्यानेज गर्नुहोस्। यदि 50 वर्ष बाँच्ने भने 20 वर्ष मेरो बाल्यकालमा म 20 वर्षको भइसकेँ, उतापट्टिको 10 वर्ष जति मानौँ त्यो अब भजन गर्नु पर्ला। त्यसमध्ये यति वर्षमा बिहे गर्छु, यति वर्षमा बच्चा बच्ची पैदा गर्छु, यति वर्षमा मैले घर बनाउँछु, अनि यति वर्षमा ऋण तिर्छु, अनि यति माला भजन गर्छु। 1 लाख 2 लाख 5 लाख 10 लाख 50 लाख 1 अर्ब 2 अर्ब कति हो, प्लानिङ त गर्नु पर्यो। त्यो ज्ञान हो। जसले ज्ञान प्राप्त गर्यो उसले प्लान गर्छ। बिना प्लानिङको त अस्तव्यस्त हुन्छ काम। एउटा फिल्म बनाउने प्रोड्युसरले उसले प्लानिङ गर्छ, पहिला गीत लेख्छ, स्टोरी लेख्छ, अनि सिन यहाँ गर्नुपर्छ भन्ने प्लानिङ गर्छ उसले। अनि हिरो यो राख्छु, हिरोइन यो राख्छु, अनि यस्तो खाले गीत राख्छु, यसको भोकल लिन्छु, यसको सङ्गीत राख्छु, पुरा प्लानिङ गर्छ, अनि बल्ल मुभी बनाउँछ।
एउटा कृषकले प्लानिङ गर्छ, यसरी जोत्छु, यसको हल ल्याउँछु, यसको गोरु ल्याउँछु, हली यसलाई बोलाउनु पर्ला, फलाउनु व्यक्तिलाई हली ल्याउँछु, अनि त्यो रोपाइँको दिन मैले यो खाजा खुवाउँछु, सेलरोटी खुवाउँछु, रोटी खुवाउँछु, अनि यसरी यसरी यस्तो हुन्छ, पानी यसरी यहाँबाट लाउनु पर्छ, यावत कुराहरू उसले प्लान गर्छ। अनि अन्न उत्पादन हुन्छ, घरमा उसले भित्राउँछ। बिना प्लान खेती गर्यो भने त बिग्रिन्छ कहानी। लेखकले प्लानिङ गर्छ, यस्तो खालको किताब बनाउनु पर्ला, अनि उसले लेख्छ। साधकले प्लानिङ गर्छ, अब 10 मिनट ध्यान गर्ने गरेको थिएँ, अब 20 मिनट गर्छु, अब 30 मिनट गर्छु। अब त भगवानको बाँसुरीको धुन सुन्न थालियो, ध्यानमा यसरी तन्मयताको साथमा ध्यान लाग्न थाल्यो, भगवानको बाँसुरी सुन्न थाल्यो। अब झन् गहिराइमा अब त 1 घन्टा बस्छु, ओहो अब त यस्तो त्यो भित्रबाट अमृत चुइन थाल्यो। अमृत चुइन्छ, ध्यान बस्ने मान्छेलाई थाहा होला, अनुभूति अमृत पान हुन्छ कि अमृत। नखाएकोलाई के थाहा, खाने होइन, भित्रबाट अमृतको थोपा झर्छ। अब जब त्यो अनुभूति प्राप्त हुन्छ, ओहो भगवानको स्वरूपको जब चिन्तन हुन थाल्छ, आँखा बन्द गर्दा गर्दै भित्र अमृत पान हुन्छ, बाहिर चिन्तन पुरै भगवत स्वरूपको जब चिन्तन हुन्छ, अनि मान्छे 2 घन्टा 3 घन्टा 4 घन्टा, म त 24 घन्टा पनि बसेको छु। यस्तो यहाँहरूको आशीर्वादले 24 घन्टासम्म बस्न यसरी नै बसेको छु। प्लानिङ त गर्नु पर्यो नि। एकैचोटि अब म 10 घन्टा ध्यान बस्छु अथवा 2 घन्टा बस्छु, हुँदैन, 5 मिनट बस्न गाह्रो हुन्छ। प्लानिङ गर्ने, योजना बनायो भने त हुन्छ पनि। त्यो ज्ञान। कसैले व्रत बन्द गर्नु छ भने उसले प्लान, यति छोरो यति वर्षको भयो, अब यसरी यति पैसा खर्च गर्छु, यी नातेदारलाई म बोलाउँछु, यति खर्च गर्छु, यसरी यस्तो यो प्रकारको भोजन खुवाउँछु, उसले प्लानिङ गर्छ। प्यारे जीवनको पनि त प्लान गर्नु पर्यो, मृत्युको पनि प्लान गर्नु पर्यो। प्लानिङ नगरी मरियो भने चाहिँ दुःख हुन्छ। योजना नबनाइकन गरिएको काम जहिले पनि दुःखदायक हुने गर्दछ। त्यही मान्छे मृत्युको समयमा तडपिन्छ, छटपटिन्छ, कराउँछ, अत्तालिन्छ, जसले मर्नुपर्छ भन्ने बुझेकै हुँदैन। जसले मर्नुपर्छ भनेर बुझेको हुन्छ, त्यो व्यक्ति मृत्युसँग कहिल्यै पनि डराउँदैन। उसको मृत्यु उत्सव हुन्छ, उसको मृत्यु उपासना हुन्छ, उसको मृत्यु महानिर्वाण हुन्छ, उसको मृत्यु महायात्रा हुन्छ, जसले मृत्युलाई स्वीकारेको छ। मृत्युलाई हाहाकार, भयंकर, दुःखदायी बनाउने कि मृत्युलाई मंगलमय बनाउने हो, त्यो चर्चा हो अष्टावक्र गीता। त्यो चर्चाको विषय हो अष्टावक्र गीता। मृत्युलाई बुझ्नको लागि सुनौ अष्टावक्र गीता, जीवनलाई चिन्नको लागि सुन्नै पर्छ अष्टावक्र गीता। म को हुँ, कहाँबाट आएँ, कहाँ जान्छु, के गर्नुपर्छ, के ध्येय हो, के ज्ञेय हो, के श्रेय हो, के बोध्य हो, यावत प्रश्नको उत्तर पाउनको लागि अष्टावक्र गीता सुन्ने गरौँ। जीवात्मा के हो, परमात्मा के हो, जगत के हो, जगदीश्वर के हो, यावत प्रश्नको उत्तर, सठिक उत्तर प्राप्त गर्नको लागि अष्टावक्र गीता। कसरी ज्ञान पाइन्छ, कसरी मुक्ति मिल्दछ, वैराग्य कसरी हुन्छ, गुरु भनिदिनु हो सब। त ज्ञान कसरी ज्ञान पाइन्छ, यो पहिलो प्रश्नको उत्तर मैले चर्चा गर्दैछु। त ज्ञान त्यही हो जसले भगवानको अनुभूति गराओस्। सानो भजन, बडा सुन्दर भजन छ, जगतगुरु श्री कृपालुजी महाराजको सुन्दर यो ब्रज भाषामा कोरिएको भजन चर्चा गर्छु, यो गुनगुनाउँछु मैले।
भगवानको अनुभूति गर्नु नै ज्ञान हो। भगवानको भाव हृदयङ्गम हुनु नै ज्ञान हो। ब्रह्म सत्यम जगन मिथ्याको भाव प्रकटित हुनु नै ज्ञान हो। जगत ईश्वर बिना कतै पनि अणुमात्र पनि छैन। हरेक कण कणमा, हरेक जन जनमा ईश्वरांश व्याप्त छ। यो बोध हुनु नै ज्ञान हो। आँखा बन्द गरेर आत्मतत्व बोध गर्दै भगवत अनुभूति प्राप्त गर्नु र भगवत लीलामा तन्मयताको साथमा, समर्पणताको साथमा, भावको साथमा भगवत लीलामा समर्पित हुनु नै ज्ञान। जीवन क्षणभङ्गुर छ। जीवन क्षणभङ्गुर छ। कतिखेर जीवनको अन्तिम सास निस्किन्छ। यसमा सजग हुनु, चतुर हुनु, सावधान हुनु नै ज्ञान हो। कथम ज्ञानम् आप्नोति, तो ज्ञान कसरी प्राप्त हुन्छ? श्वास म एउटा सानो प्र्याक्टिस गराउँछु यहाँहरूलाई। भर्खरै जसले टिभी हेर्दै हुनुहुन्छ, दीप टेलिभिजनको माध्यमबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ, सबै समक्ष मेरो एउटा निवेदन छ। जे भन्छु त्यो मान्नु होला। कि त जान्न पर्यो कि त मान्नु पर्यो। जान्दा पनि नजान्ने, मान्दा पनि नमान्ने मान्छे मान्छ त गाह्रो हुन्छ। मान्नुहोस्। श्वास भित्र लानुहोस् पुरै। अब श्वास बाहिर लानुहोस्। श्वास भित्र लानुहोस्, श्वास बाहिर लानुहोस्। श्वास भित्र लानुहोस्, श्वास बाहिर लानुहोस्। श्वास भित्र भर्नुहोस्, श्वास बाहिर लानुहोस्। श्वास बाहिर लानुहोस्। अब रोक्नुहोस्। सिद्धियो जिन्दगी, सिद्धियो जिन्दगी। श्वास बाहिरको बाहिर राख्नुहोस् भनेर मैले भनेर हजुरले मान्नुभयो भने जिन्दगी सिद्धियो। यही हो जिन्दगी। यही श्वास प्रश्वासको क्रम जसले बुझ्यो त्यो हो ज्ञान। श्वास प्रश्वासको क्रमलाई जसले बुझ्यो त्यो हो ज्ञान। श्वास बाहिर अड्कियो भने जीवन सिद्धियो। श्वास भित्र गएर भित्रै अड्कियो भने पनि जीवन सकियो। यसको बोध हो ज्ञान। आँखा बन्द गर्नुहोस्। र बडा सुन्दर यो भाव छ ब्रज भाषामा। भगवान श्री श्याम सुन्दर झुम्दै आउनु भएको छ, बाँसुरी बजाउँदै, मन्द मन्द मुस्कुराउँदै। चिन्तन गरौँ एकैछिन। आँखा बन्द गर्नुहोस् सबैले, जसले टिभी हेर्दै हुनुहुन्छ। गजब अनुभूति हुन्छ। 5 मिनटमा यस्तो अनुभूति हुन्छ कि त्यो जीवनमा कहिले पनि पाउनु भएको छैन। म जे भन्छु त्यो शब्द शब्दलाई एकदम गहिरिएर सुन्नुहोस्। भजन छ, भजनको माध्यम ब्रज भाषामा छ। म जे भन्छु त्यसमा दत्तचित्त भएर मन मस्तिष्क हृदयलाई समर्पित गर्नुहोस्। टिभीको माध्यमबाटै साधना गराउँछु कुन दिनदेखि। म हेर्दै जाउँ। आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस् सबैले जस्तो टिभी हेर्दै हुनुहुन्छ। र सोचौँ भगवान मन्द मन्द मुस्कुराउँदै, बाँसुरी बजाउँदै हामीलाई कृपा गर्नको लागि, हामीलाई दर्शन दिनको लागि आउँदै हुनुहुन्छ भन्ने भावले सुनौँ है। देखो सखी झूमत आवत श्याम, देखो सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम, देखो रे
सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम। गति मद मत गयंद जलाल जावत, मन भावत ब्रजबाम, देखो रे सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम। झुकी झुकी झोंके खाती चंद्रिका, झुकी झुकी झोंके खाती चंद्रिका, झुकी ग्रीव दिशि बाम, देखो रे देखो रे देखो रे सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम। मुखियावती पुनि पुनि लटकारे, मुखियावती पुनि पुनि लटकारे, हो मुख आवती पुनि पुनि लटकारे, घुंघरारे अभिराम, देखो रे सखी झूमत आवत श्याम, देखो रे देखो रे देखो रे सखी झूमत आवत श्याम। मुरली मधुर बुला बजाय बुलावत, मुरली मधुर बजाय बुलावत, मुरली मुरली मधुर बजाय बुलावत, मुरली मधुर बजाय बुलावत। भगवानले बोलाउँदै हुनुहुन्छ, बाँसुरी मधुर मधुर बाँसुरी बजाउँदै भगवानले बोलाउँदै हुनुहुन्छ, हे प्यारा हे प्यारी, मुरली मधुरा बजाय बुलावत, मुरली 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 मधुर बजाय बुलावत, ले ले सखियन नाम,
हे चम्पा। नाम लिएर भगवानले बोलाउँदै हुनुहुन्छ। सोचौँ हामीलाई पनि भगवानले बाँसुरी बजाएर हाम्रै नाम लिएर बोलाउँदै हुनुहुन्छ। हे ललिता, हे विशाखा, हे चम्पलता, हे सखी, हे प्रभा, हे ललिता, हे विशाखा, मुरली मधुर बजाय बुलावत, मुरली मधुर बजाय बुलावत, ले ले सखियन नाम, ले ले सखियन नाम, ले ले सखियन नाम। देखो रे सखी झूमत आवत श्याम, देखो रे सखी झूमत आवत श्याम। लखि कृपालु अनुपम छबिलाजत, लखि कृपालु अनुपम छबिलाजत, कोटि कोटि सतकाम। देखो रे सखी झूमत आवत श्याम, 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 झूमत आवत श्याम। श्री कृष्ण चंद्र चरणो मनसा स्मरामि, श्री कृष्ण चंद्र चरणो वचसा गृह्णामि, श्री कृष्ण चंद्र चरणो शिरसा नमामि, श्री कृष्ण चंद्र चरणो शरणं प्रपद्ये। यही अनुभूति आँखा बंद गर्दा ईश्वर को भगवत को भगवान को स्वरूप चिंतन होस्, यही त ज्ञान। मंदिर जाँदा त भगवानमा मन लागोस् लागोस्, घाट जाँदा त भगवानमा मन लागोस् लागोस्, काम गर्दा पनि भगवानमा मन लागोस्, जहाँ जसरी जुन अवस्थामा रहँदा पनि भगवानमा मति लागोस् र जीवनको क्षणभङ्गुरता प्रति बोध होस्, यही त ज्ञान हो।
जिस देश में जिस भेष में परिवेश में रहो, राधारमण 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 कहो। जिस योग में जिस भोग में प्रयोग में रहो, राधारमण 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 कहो, राधारमण कहो। जस्तै परिस्थितिमा पनि मनस्थिति परिवर्तन नहोस्, मनस्थिति चेन्ज नहोस्, मनमा भगवानको स्मृति होस्। यही ज्ञान हरेक परिस्थितिमा म भगवानको हो, भगवान मेरो हो, म भगवानको हो, भगवान मेरै हो भन्ने अनुभूत हुनु नै ज्ञान हो। यो आभा हुनु नै ज्ञान हो। दासोहम कौशलेन्द्रस्य, यो अनुभूति हुनु नै ज्ञान हो। रावणले हनुमानसँग प्रश्न गर्यो, क्वासित्वम, तिमी को हौ? हनुमानसँग रावणले प्रश्न गर्छ, तिमी को हौ? हनुमानजी एकैछिन सोच्नुभयो, म को? अनि प्रत्युत्तर दिनुभयो, दासो हम कौशलेन्द्रस्य, म भगवान श्री रामको दास हो, म भगवान श्री राघवको दास हो। यस्तो प्रत्युत्तर दिनु, यही अनुभूति ज्ञान हो कि म भगवानको। हामीलाई कसैले प्रश्न गर्यो भने मेरो नाम फलानो, मेरो नाम जनार्दन, मेरो नाम चाहिँ श्याम, मेरो भीम, मेरो पदवी हो, म यति पढेको छु। हनुमानसँग प्रश्न गरियो, हनुमान भन्नुहुन्छ म दास भगवानको। त्यसैले वैष्णवहरूको नामको पछाडि दास लाग्छ, शरण लाग्छ, दासी लाग्छ। किन? हामी पूर्णतया भगवानमा समर्पित हो। यही नै ज्ञान हो। दासोहम कौशलेन्द्रस्य, भगवानको म दास हुँ। यही अनुभूति हुनु नै ज्ञान हो। यसलाई बिर्सनु नै अज्ञानता हो। हम तुम्हारे थे प्रभु जी, हम तुम्हारे हैं, हम तुम्हारे ही रहेंगे, ओ मेरे प्रियतम। तुम हमारे थे प्रभु जी, तुम हमारे हो, तुम हमारे ही रहोगे, ओ मेरे प्रियतम। यही ज्ञान हो, यही नहीं ज्ञान हो। बड़ा सुंदर एउटा सत्य कहानी छ। यो प्रश्नको प्रत्युत्तरमा म बताउँछु। कथम ज्ञानमवाप्नोति, आफ्नो ज्ञान कसरी प्राप्त हुन्छ। जब भारत गुलाम थियो, कब्जामा थियो,
कुनै शासक विदेशी गोरे पुरानो गाडी एम्बेसडर गाडीमा जाँदै रहेछ भारतमा, ड्राइभरले गाडी चलाएको छ। यात्रा धेरै यात्रा भइसकेपछि त्यो के थियो भने पहिले त पुरानो गाडीमा पानी हाल्नु पर्थ्यो, इन्जिन तात्यो भने पानी हाल्नु पर्ने। अहिले त्यो छैन, अहिले कुलिङ वाटर हालिदिएपछि त्यो पानीको झन्झट सिद्धियो। पहिले एम्बेसडर गाडीहरूमा पानी हाल्नु पर्थ्यो पुरानो गाडीमा। गाडी तातेछ, साहब गाडी रोकियो, पानी हाल्नु पर्यो, इन्जिन तात्यो। अब त्यो गोरे कुनै शासक थियो, उच्च अधिकारी थियो, उसले भन्यो तिमी पानी हाल्दै गर, म यसो बाहिर चिसो हावा खाएर आउँछु। बाहिर यस्तो निस्कियो, सुन्दर वातावरण थियो, हरियाली, नदीको तट। यसो घुम्दै फिर्दै अलि तल पुगेछ। त्यहाँ उल्लु नामको चरा थाहा छ यहाँहरूलाई? उल्लुले आवाज दिइरहेको रहेछ, हुयु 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 यस्तो खालको आवाज गर्छ उल्लुले। जब बोल्छ हुयु हुयु यस्तो खालको आवाज दिन्छ। अब त गोरेले सोच्यो सायद कसैले मलाई सोध्दैछ, हु आर यु भन्दैछ। त्यो गोरेले सोच्यो सायद कसैले मलाई प्रश्न गर्दैछ, हु आर यु भन्दैछ। उल्लुले आवाज दिइरहेको थियो, उसले बुझ्दैन सायद कसैले सोध्दैछ भन्ने लाग्यो उसले भन्यो आई एम जेम्स, मेरो नाम जेम्स हो। फेरि आवाज आयो, हु आर यु, हु यु आयो। अरे मैले नाम भनिसके त, म जेम्स हो। फेरि आवाज आयो, हु आर यु। उल्लुले आवाज दियो, उसले सोच्यो सायद बुवाको नाम भन्नु पर्ला, मेरो बुवाको नाम यो। फेरि हु आर यु, मेरो आमाको नाम यो। हु आर यु, मेरो हजुरबाको नाम यो। हु आर यु, मेरो छोराको नाम यो। हु आर यु, मेरो पद यो। हु आर यु, म इङ्ल्यान्डबाट आएको। जब 24औं पटक 50औं पटक आवाज आयो, अनि सिद्धियो, सम्बन्ध सिद्धियो, नाम सकियो, पद सकियो, सबै कुरा सकियो, सबै कुरा सकियो। अब हु आर यु। अब सोच्यो उसले, म को त? यी सबै त मेरो नाम, यी सबै सिद्धिए। अब म को? नदी किनारमै थियो, भारतको भूमि, गङ्गाजीको तट। उसले सोच्न बाध्य भएछ, त को होस्? हु आर यु, म को हो त? म को हो? उसले चिन्तन गर्न थालेछ, म को हो, म को हो? ए म को हो ईश्वर, म को हो? कुनै दिन बिहान 4 बजे उठेर छतमा गएर भगवानसँग सोध्नुहोस् त, हे भगवान, हे कन्हैया, हे श्याम सुन्दर, हे ईश्वर, म को हो? कुनै दिन सोध्नुभयो? आज त्यो गोरेले सोधेछ नदी किनारमा, म को हो, म को हो, म को हो, म को हो? अनि उसले आत्मज्ञान प्राप्त गर्यो, उसले आत्म अनुभूति प्राप्त गर्यो, उसलाई उत्तर आयो, भित्रबाट प्रत्युत्तर पायो उसले। जसरी हनुमानले भनेका थिए दासोहम कौशलेन्द्रस्य, त्यसै गरिकन उसले प्रत्युत्तर पायो, अरे तिमी त ईश्वरका अंश हो। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। ईश्वर सजीव अविनाशी, चेतन अमल सहज सुखरा। हामी ईश्वरका अंश हौं। भगवानले भन्नुभएको छ,
ममैवांशो जीवलोके जीवभूत सनातन। ए जीवहरू हो, तिमीहरू त मेरो अंश हो, तिमीहरू त मेरै अंश हो। भगवानले श्रीमद् भगवत गीतामा भन्नुभयो, भगवान योगेश्वर श्री कृष्ण। तो हु आर यू, को हो तिमी? प्रश्न यही नै हो। कथम ज्ञानम अवाप्नोति, कसरी ज्ञान प्राप्त हुन्छ, म को हुँ भन्ने कसरी बोध हुन्छ? पहिलो प्रश्न। कथम ज्ञानम अवाप्नोति, कसरी ज्ञान पाइन्छ? यसरी ज्ञान पाइन्छ। कुनै दिन आफैसँग सोधौं, म को हुँ, म कहाँबाट आएँ, मेरो परिचय के हो? अब दोस्रो प्रश्न, धेरै भयो यो। कथम ज्ञानम अवाप्नोति एउटै शब्दमा दिन बितायो भने फेरि पुस्तक पुरै चर्चा कसरी हुन सक्ला र? पहिलो श्लोकको 4 भाग मध्ये एउटा पहिलो श्लोकमा 4 वटा प्रश्न छन्। त्यो 4 वटा प्रश्न मध्ये पहिलो प्रश्नको चर्चा हामी गर्यौं। अब दोस्रो प्रश्न, कथम मुक्तिर्भविष्यति। दोस्रो प्रश्न छ, कसरी मुक्ति मिल्छ, हामी कसरी मुक्त हुन्छौं? गजब प्रश्न छ, गजब प्रश्न छ। यदि यसको विषयमा चर्चा गर्यो भने करिब दिन, 2 दिन, 3 दिन त्यसमै बित्छ। कसरी मुक्ति मिल्दछ? मुक्ति के हो? मोक्ष के हो? मोक्षको परिभाषा के हो? मान्छे रोगी छ, औषधि उपचार गरेर यदि त्यो रोग सकियो, समूल अन्त्य भयो भने त्यो रोगबाट मुक्ति भयो भन्छौँ हामी। रोगबाट त्यो मुक्त भयो। ऋण लागेको छ, ऋणले मान्छे डुबेको छ। यदि कुनै मेहनत गरेर, बिजनेस गरेर, व्यापार गरेर ऊ ऋणबाट उऋण भयो भने ऊ ऋणबाट मुक्त भयो। मुक्ति के हो? मुक्ति कुनै पनि चीजबाट पर उठ्नु, माथि उठ्नु, त्यसलाई मुक्त भनिन्छ। कुनै पनि चीजबाट माथि उठ्नु। रोगी छ, रोगबाट मुक्त हुन सक्छ। ऋणी छ, ऋणबाट मुक्त हुन सक्छ। भोगी छ, भोगबाट मुक्त हुन सक्छ। क्रोधी छ, क्रोधबाट मुक्त हुन सक्छ। लोभी छ, लोभबाट मुक्त हुन सक्छ। कामी छ, काम वासनाबाट मुक्त हुन सक्छ। त त्यसको परित्याग नै मुक्ति हो। यो दुनियाँको, प्रपञ्चको परित्याग नै मुक्ति हो। दुनियाँसँग गठबन्धन जुन भएको छ, दुनियाँसँग जुन ममत्व भएको छ, बाँधिएका छौँ, चुर्लुममा भाँसिएका छौँ, जकटिएका छौँ, यसबाट म पृथक छु। दुनियाँ अलग हो र जीव अलग हो। जीवात्मा र परमात्मा बिल्कुल बिल्कुल मुक्त छन्। जीव मुक्त छ भन्ने भाव भयो भने हामी जिउँदै मुक्त भयौँ, जिउँदै स्वर्गवासी भयौँ हामी। मान्छे मरेपछि स्वर्गवासी लेख्ने चलन छ नि, नरकमै गए पनि लेख्छौँ स्वर्गवासी। उसको कर्मले कहाँ पुगेछ, कि यता भूत भएको छ कि प्रेत भएको छ कि नरक गएको छ कि स्वर्ग गएको छ, वैकुण्ठ गोलोक गएको छ, मुक्त भयो, थाहा छैन। मोक्ष पनि प्राप्त गरे हुन्, तर स्वर्गवासी मुक्त भयो कि अथवा नरकमा छ थाहा छैन, त स्वर्गवासी लेखिदिन्छौँ। हो जीवितै
स्वर्गवासी बन्ने। जीवितै स्वर्गवासी। कसैले हाम्रो नामको अगाडि स्वर्गवासी लेखिदियो भने के हुन्छ? हामी रिसाउँछौँ, असहजता महसुस हुन्छ। हो, जीवितै स्वर्गवासी बनौँ अथवा जीवितै मोक्ष मार्गी बनौँ, मुमुक्षु बनौँ। त्यो मुक्ति के हो त? कथम मुक्तिर भविष्यति? त्यो मुक्ति कसरी प्राप्त होला? मुक्तिलाई संस्कृतमा अपवर्ग भन्ने भनिन्छ। मुक्तिलाई संस्कृतमा अपवर्ग, नमोपवर्गाय परायणाय, भागवत अष्टम स्कन्धमा आउँछ। पवर्ग माने व्याकरणको हिसाबले प, फ, ब, भ, म, यो पवर्ग हो। अपवर्ग माने औपसर्ग हो। प्र, परा, अब, सम, अनु, अब, निस, निर, दुस, दुर, बिस, बिङ, बिस, बि इत्यादि अपवर्ग हुन्छन्। प्रादय, एते प्रादय। शब्दको पहिल्यै जोडिएपछि शब्दको अलग अर्थ लाग्दछ। उपसर्ग। पवर्ग माने पफ बभम, अपवर्ग माने पवर्ग रहित, पवर्गबाट भिन्न, पृथक, अलग्गै भन्ने अर्थ लाग्दछ। त पवर्ग के हुन्? प माने पाप, जहाँ पाप हुँदैन त्यो मोक्ष हो भन्ने बुझ्नुस्। यदि हामी यही पृथ्वीमा रहेर पनि पाप हामीबाट भएको छैन भने हामी मोक्ष प्राप्त गरेका छौँ। मनसा वचसा कर्मणा कतै पनि पाप यदि भएको छैन भने, मनद्वारा पाप चिताएको छैन भने, वचनले घोचेर कसैको निमित्त बोलिएको छैन, वचनले कसैलाई पिरिएको छैन, कसैलाई दुःख दिएको छैन भने, अनि सोच्छौँ है मुक्ति मिल्ने आधार हुन्। कथम मुक्ति भविष्यति? कसरी मुक्ति मिल्दछ? पफ बबम, प माने पाप। मनले कसैप्रति अशुभ सोच्दैन, वचनले कसैलाई घोचिँदैन। एउटा गीत छ नि, के अरे, वचनको घाउ निको हुँदैन, तितो वचन नबोल निर्मया, वचनको घाउ निको हुँदैन। हो, वचनले, वज्रको प्रहार भन्दा वचनको प्रहार धेरै दुःखदायी हुन्छ। वज्रको प्रहार भन्दा वचनको प्रहार धेरै दुःखदायी हुन्छ। त्यसैले जिब्रो चलाउँदाखेरि सोचेर चलाउनु पर्छ रे। अस्तु। प माने पाप, फ माने फलको इच्छा, जहाँ रहँदैन त्यो मोक्ष हो, त्यो मुक्ति हो। कसले केही दिए हुन्थ्यो मलाई भन्ने आशा नहोस्, मिठो खान पाए हुन्थ्यो भने इच्छा नहोस्, कसैप्रति लालसा नहोस्, आकांक्षा नहोस्, इच्छा नहोस्, त्यो मुक्ति हो। जहाँ कुनै आशा रहँदैन, जहाँ पुगेपछि आशा सकिन्छन्, इच्छा सकिन्छन्, तृष्णा सकिन्छन्, आकांक्षा, सबै कुराको समूल अन्त्य हुन्छ, त्यो मोक्ष हो। फलको आशा, फ माने फलको आशा, ब माने बन्धन, जहाँ गएपछि कुनै बन्धन छैन, त्यो मोक्ष हो। न जातीयताको बन्धन छ, न वर्गीयताको बन्धन छ, न कुनै देशको बन्धन छ,
न कुनै सम्प्रदायको बन्धन छ, न कुनै अभिव्यक्तिको बन्धन छ, न कुनै चिजको जहाँ बन्धन छैन, त्यो मोक्ष हो। हामी त बन्धनमा बाँधिएका छौँ, अनेकन बन्धन, अनेकन प्रपञ्च, अनेकन प्रपञ्च। हृदयमा कलुषता छ, मुखले हाँस्नु परेको छ, यो ठुलो बन्धन हो। मनमा अर्कै चिज छ, मुखले अर्कै बोल्नु परेको छ, त्यो बन्धन हो। मनमा अर्कै चिज छ, विचार अर्कै छ, भावना अर्कै छ, सोचाइ अर्कै छ, सबै फरक फरक फरक। यो बन्धन, जहाँ गएर बन्धन सकिन्छ, त्यो मोक्ष। भ माने भय, प फ ब भ म म अप भरेको विषयमा चर्चा गर्दैछु, मुक्तिको मोक्षको विषयमा। त्यो मोक्ष कसरी प्राप्त हुन्छ त्यो विषय यहाँ प्रश्न छ, दोस्रो प्रश्न। प फ ब माने बन्धन, भ माने भय, जहाँ गएर कुनै भय रहँदैन, कुनै त्रास डर, जहाँ गएपछि सही सकिन्छन्, डराउनु पर्दैन, कहालिनु पर्दैन, अत्तालिनु पर्दैन, त्यो मोक्ष। मुक्ति पाउला भन्दै भजन त गर्छौँ, तर त्यो मुक्ति के हो त बुझ्नु पर्यो, त्यो मोक्ष के हो त्यो बुझ्नु पर्यो। भ माने भय, जहाँ गएपछि भय रहँदैन। म माने माया, ममत्व, जहाँ गएपछि माया सकिन्छन्, ममत्व पनि सकिन्छ, त्यो हो मोक्ष, अपवर्ग, मुक्ति। त त्यो मुक्ति कसरी भविष्यति, कसरी प्राप्त गर्दछ, गर्न मिल्दछ, कसरी मिल्दछ? कथम मुक्तिर्भविष्यति, कसरी मिल्छ त्यो मुक्ति? यो प्रश्न हो, यसको उत्तर त पुरै अष्टावक्र गीताको पुरै पुस्तक नै यसको उत्तर हो। मैले संक्षेपमा चर्चा गर्दैछु। त मुक्ति कसरी मिल्ला? मैले पहिले पनि चर्चा गरिसकेँ, मुक्ति माने त्याग, मुक्ति माने विसर्जन, मुक्त माने प्रपञ्चबाट माथि उठ्नु। अनावश्यक चिजलाई छोड्यौँ भने त मान्छे मोक्ष भयो। नाना थरी प्रपञ्चलाई परित्याग गर्दियौँ, यो मेमोरीलाई सफा गर्दियौँ, वास गर्दियौँ, मुक्त भयो, मुक्त भयो। अनेक त्रास, अनेकन विपत्ति, अनेकन सोच, अनेकन भावना, अनेकन चिजले घोचिरहेको छ, ग्रसित भएका छौँ, त्रसित भएका छौँ, बिल्कुल विकलित भएका छौँ, विचलित भएका छौँ, छोडिदिउँ, वास गरिदिउँ, सफा गरिदिउँ, मोक्ष भयो। कपडा मैलिएको छ, गन्दगी लागेको छ, टाटो पाटो परेको छ, सफा पानीमा गएर सर्फ एरिया लाएर घोटौँ, छक्क मैलो पखालिदिउँ, मैलोबाट त्यो कपडा मुक्त भयो, सफा भयो, मुक्त भयो। मोक्षको अर्थ सफा हुनु, स्वच्छ हुनु, पखालिनु। त्यसैले नरक नगइकन स्वर्ग गई मोक्ष मिल्दैन अथवा वैकुण्ठ मिल्दैन भन्छौँ नि। पहिले त पखालिनु पर्यो नि, सफा हुनु पर्यो नि, बल्ल मोक्ष मिल्छ। कुनै सन्तले भन्ने गर्नुहुन्थ्यो, नरक पनि हाम्रै लागि बनाइएको अरे, सफा हुनको लागि, पखाल्नको लागि। जब कपडा धेरै मैलो हुन्छ अथवा ब्ल्याङ्केट, सिरक धेरै मैलो गनाउने भयो भने हामी घरमा सफा गर्न त गाह्रो हुन्छ। हामी के गर्छौँ? धोबीलाई लगेर दिन्छौँ। धोबी त सफा गर्ने हुन्छन् पहिले पहिले। अहिले त के छ, भारतमा अहिले पनि त्यो प्रचलन छ। धोबीले धोबी घाटमा लगेर खरानीमा पकाएर, मुङ्गुरो भन्ने हुन्थ्यो, मुङ्गुरोले ठटाउँछ पानीमा ल्याउँदै उचाल्दै पछार्दै गर्छ, मुङ्गुरोले कुट्छ अनि सफा छ्याक्क पारेर हामीलाई दिन्छ। हो त्यो नर्क भनेको पनि धोबीघाट जस्तै हो अरे।
यमराजका दूतले उचाल्ने र पछार्ने, रोप्ने, आगोमा जलाउने, त्यसपछि तड्का मार्ने, झ्वाइया पार्ने सब गर्छन्। अनि सफा छक्क पारेपछि अनि बल्ल भगवानसँग पठाउँछन्। बुद्धिमानी त्यसमै छ। बुद्धिमान व्यक्ति त्यो हो जसले सिरक अथवा ब्ल्याङ्केट अलिअलि मैलो भने आफ्नै घरमा छ्याक्क सफा गर्छ अथवा मैलो नै बनाउँदैन। बुद्धिमानी त्यो जसले मैलो नै बनाउँदैन, गन्दगी नै गर्दैन। र मध्यम व्यक्ति त्यो जसले अलिअलि मैलो भएपछि आफै सफा गर्छ। र अधम व्यक्ति त्यो जसले फोहोर गराएर राख्छ, अन्तिममा गएर दही घाटमा पुग्छ। भागवत पञ्चम स्कन्धमा र षष्ठम स्कन्धको प्रारम्भमा, षष्ठ स्कन्धको प्रारम्भमा यो चर्चा हुन्छ। कि जस्तो पाप गरिएको छ तदनुसार त्यसलाई पखाल्नु पर्छ। जसरी मान्छेलाई कुन रोग लागेको छ भन्ने कुरा डाक्टरले पत्ता लगाउँछन् अनि तदनुसार औषधि प्रदान गर्छन् र त्यो औषधिले काम गर्छ। ठुलो रोगको लागि ठुलै औषधि, सानो रोगको लागि सामान्य औषधि, र सामान्य रोगको लागि तातो पानी खाए पनि रुगाखोकी त निको भइहाल्छ। यस्तै जसरी औषधि रोग पत्ता लगाएर प्रदान गरिन्छ, यसै गरिकन जीवनमा कस्ता पाप भएका छन् त्यो पापको प्रायश्चित्त पनि तदनुसार नै गर्नुपर्छ। प्रायश्चित्तम विमर्शनम। र त्यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, सबभन्दा ठुलो प्रायश्चित्त के हो त भन्दा सकृन्मनः कृष्णपदारविन्दयो निवेशितं तत् गुणरागियैरिह न ते यमः पाशभृता सतद्भटा स्वप्नेऽपि पश्यन्ति हि चिर्णनिष्कृता। स्वप्नेऽपि पश्यन्ति हि चिर्णनिष्कृता। सकृन् मनः, एकैछिनलाई पनि यो मनलाई भगवान कृष्णमा लगायो भने यमराजका दूतले छुँदैनन् अथवा नरकमा जानु पर्दैन, मुक्ति मिल्छ। त्यसैले मैले बार बार हात जोडेर प्रार्थना गरेको छु, भगवानको नाम मन्त्र जप गरौँ। नाम मन्त्र किन भनेको कारण छ, प्रमाण छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम। भगवानको नाम जप भन्दा ठुलो अरू कुरा केही पनि छैन। दुनियाँमा सबभन्दा ठुलो शक्तिशाली मन्त्र, ताकत भनेको भगवानको नाम मन्त्र हो। राधे कृष्ण, त्यो नाम मन्त्र यही नै हो। जसले टिभी हेर्दै हुनुहुन्छ लेख्नुहोस्, काम लाग्छ। जप गर्नुहोस्, घरमा खाली बस्नुभन्दा यो मन्त्र जप गर्नुहोस्। एकोपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेध वृथा नितुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। महाभारतको श्लोक हो। एक पटक पनि भगवान कृष्णको चरण शरण ग्रहण गर्यो भने फेरि यो संसारमा आउनु पर्दैन अनि मुक्ति मिल्छ। कथम मुक्तिर्भविष्यति, यसको अर्थ यही नै हो। एकोपि कृष्णस्य कृतः प्रणामो, भगवानमा पूर्ण शरणागति भएर, भगवानमा पूर्ण समर्पण भएर, हे नाथ, हे कृष्ण म तिम्रो हो, हे स्वामी म तिम्रो हो भन्ने भाव यदि मनमा पलायो भने त्यो मान्छे मोक्ष हुन्छ। त्यसैले बार बार भनेको छु, जस्तै टिभी दिप टेलिभिजनको माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, लेख्नुहोस्। यो काम लाग्छ। यो लकडाउनको बेलामा जप गर्नुहोस्। राधे कृष्ण सबैलाई थाहा पनि छँदैछ, गाउँघरमा गाउने प्रचलन पनि छ। यही हो नाम मन्त्र, यही हो महामन्त्र, यही हो अत्यन्त चमत्कारी मन्त्र, यही हो अत्यन्त शक्तिशाली मन्त्र। ताकत प्रदान गर्ने, शक्ति प्रदान गर्ने, सामर्थ्य प्रदान गर्ने, जोश प्रदान गर्ने, होश प्रदान गर्ने र भगवत कृपा प्रदान गर्ने महामन्त्र युगल नाम मन्त्र यही हो प्यारे। निरन्तर यो मन्त्र जप गरौँ। राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे राधे। यो नाम मन्त्र, यो महामन्त्र निरन्तर गाउने गरौँ, यो महामन्त्र निरन्तर चर्चा गर्ने गरौँ। त मुक्ति कसरी मिल्छ? जब मन धवलीकृत हुन्छ, हृदय पखालिन्छ, शरीर जीवनमा भएका सारा पाप कर्म कुकर्महरू पखालिन्छन् अनि मुक्ति मिल्छ। कथम मुक्ति भविष्यति, अर्थ यही नै हो, उत्तर यही नै हो। जब मन धवलीकृत हुन्छ, स्वच्छ हुन्छ, पवित्र हुन्छ, मनका कल्मस पापहरू सबै पखालिन्छन् अनि मान्छे मोक्ष हुन्छ, अनि मान्छे मुक्त हुन्छ, बन्धन मुक्त, भय मुक्त, मोह मुक्त, ममत्व मुक्त, प्रपञ्च मुक्त, सबै मुक्त। कथम मुक्तिर्भविष्यति? अनावश्यक चिजलाई हटाइदियो जीवनबाट, मोक्ष भयो। नाना प्रपञ्चलाई परित्याग गरिदिउँ, मोक्ष भयो। एउटा मकरानामा मार्बल पत्थरको व्यापारी, उसले एउटा मार्बल पत्थरको एउटा टुकडो भनौँ, ठुलो टुकडो 20,000 मा बेच्छ। कसलाई? मूर्तिकारलाई। व्यापारीले मूर्तिकारलाई 20,000 मा बेच्छ। अब त्यो मूर्तिकारले गएर मूर्ति बनाउँछ, कुद्छ, मेहनत गर्छ, त्यसपछि त्यही पत्थरको मूल्य हुन्छ 5 लाख। उसले किन्यो 20,000 मा, उसले बेच्यो 5 लाखमा। अब त्यो पत्थर मार्बल बेच्नेवालाले भन्छ, मैले तिमीलाई 20,000 मा दिएको, तिमीले 5 लाखमा बेचौ, यो त सरासर गलत भयो। तिमीले गर्यौ, के गर्यौ त्यसमा? त्यो मूर्तिकारले भन्छ मार्बल पसलवालालाई, मैले केही गरेको होइन, यो पत्थरबाट नचाहिने अनावश्यक चिजलाई हटाइदिएको। यो पत्थरबाट नचाहिने अनावश्यक चिजलाई हटाइदिएको। अनावश्यक चिज हटाइदिएपछि 20,000 को पत्थर 5 लाख को भयो। हाम्रो जीवनबाट नचाहिने कुरा हटाइदिउँ, निकाल्दिउँ, ब्रेनलाई सफा गरौँ अनि हाम्रो मूल्य बढ्छ, हाम्रो मोल बढ्छ। प्यारे, नचाहिने कुरा भरिएका छन्, लोभ भरिएको छ, क्रोध भरिएको छ, मोह भरिएको छ, ममत्व भरिएको छ, त्यसमा चाहिँ राम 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 राम, ईर्ष्या भरिएको छ, दाह भरिएको छ, द्वेष भरिएको छ, अग्निवेश, सबैलाई हटाइदिउँ अनि हाम्रो मूल्य बढ्छ। प्यारे, 20,000 बाट 5 लाख को बन्ने कि नबन्ने सोचौँ एकछिन। नचाहिने कुरालाई हटाइदिउँ जीवनबाट, राम्रा कुरा स्वीकार गरौँ, राम्रा कुरा थाहा, यही नै मुक्ति हो। जीवनबाट नचाहिने चिजलाई त्याग दिने, राम्रा कुरा स्वीकार गर्ने नै मुक्ति हो। कथम मुक्ति भविष्यति, यही त मुक्ति हो। वैराग्यम च कथं, एउटा श्लोक पूरा गर्छु, त्यसपछि आजको सत्सङ्गलाई म पूर्ण गर्छु। बल्ल आधा श्लोक भएको छ, अब एकछिनमा सक्छु म। वैराग्यम च कथं प्राप्तम, वैराग्य कसरी हुन्छ, कसरी प्राप्त हुन्छ? वैराग्य जीवनमा कसरी आउँछ? गजब प्रश्न छ, यसको ठुलो चर्चा गर्न सकिन्छ यो विषयमा। भोलि यसलाई विस्तारपूर्वक चर्चा गरौँला, आज संक्षेपमा भन्छु।
कसरी वैराग्य, दृढ वैराग्य, सतत वैराग्य, पूर्ण वैराग्य कसरी प्राप्त होला? हामी त जीवनमा हाम्रो जीवनमा क्षण वैराग्यता आइरहेको हुन्छ। बुहारीले नमिठो बोली वैराग्य आयो, मलाई हेपिएलले म जान्छु देउघा, वैराग्य त्यही त। तल्लारे उपल्लारे छिमेकीले साह्रै दुःख दिए ह्यापे, मेरो आँगनमा मेरो के भन्छन् त्यस्तो, दैल ठेलामा होइन, आँगनमा छानाको पानी बलेनी मेरो आँगनमा आयो, मलाई ह्यापे छिमेकीले, वैराग्य आयो एकैछिनमा। तर यो क्षणिक वैराग्य। अरूले ह्यापे भगवान मलाई कति ह्यापे, साह्रै दुःख दिए, वैराग्य आयो। अर्काले अपशब्द प्रयोग गर्यो, त दुष्ट त पातकी भनिदियो, ह्याप्यो, अनि चित्त दुख्यो, साह्रै दुख्यो, अनि भगवान मलाई साह्रै दुःख दियो, वैराग्य। त्यो क्षणिक वैराग्य, केही क्षणको लागि वैराग्य। ऋण लाग्यो, बर्बाद भयो, तबाही मच्चियो, अनि वैराग्य आयो, प्रभु त्यो पनि सिद्धिन्छ भर्खर, केही दिनमै सिद्धिन्छ। बुबा आमाको मृत्यु भयो, सन्तान छोराछोरीको कसैको मृत्यु हो, आफन्तीको मृत्यु भयो, अनि वैराग्य आयो, ए प्रभु अब बाबुआमा गइसके पालो मेरै त होला नि, वैराग्य आयो। तर केही क्षणको लागि मात्र। यसलाई मर्कट वैराग्य भन्छ, बाँदरको जस्तो कि मर्कट वैराग्य। मसान घाटमा गयो, शवमा जल्दै गरेको, चितामा जल्दै गरेको त्यो शरीरलाई देख्यो, चरचर्ती पोलिएको छ शरीर। लाखौं खर्च गरेर बचाउने प्रयास गरिएको शरीर जब दन्दन्ती दन्किन्छ, पोलिन्छ, आफ्नै आँखा अगाडि आफ्ना बाउ आमा, आफ्नै छोरो सन्तानलाई जब पोलिएको देखिन्छ, भेस्लिन दलेर, पाउडर लगाएर, काजु बदाम किसमिस के खाएर, दूध पिएर, घिउ खाएर बनाएको शरीरलाई जब चरचर्ती पोल्दछन्, अनि त्यहाँ वैराग्य आउँछ। यसलाई श्मशान वैराग्य भन्छ। मसान घाटमा रहँदैसम्म वैराग्य आयो, घर फर्केर आएपछि त्यो वैराग्य सिद्ध्यो। गजब वैराग्य। मसान घाटमा रहँदैसम्म वैराग्य थियो। अब त्यो मसान घाटमा गएर सुन्नु पर्छ, सबैले एक आपसमा त्यस्तै कुरा गरिरहेको हुन्छ, के रहेछ र, गयो। अब हामी पनि यसै गरी जाने त हो। बाबा गए, दाजु गए, आमा गए दाजुभाइ, हामी पनि जाने हो रामकै पछिलाई। अब त्यो मसान घाटमा कसैले मार्ने, काट्ने, लुट्ने, पिट्ने, कमाउने, धमाउने, घर बनाउने, गाडी चढ्ने, नाम कमाउने, पद प्रतिष्ठा, त्यस्ता चर्चा हुँदैन। त्यहाँ केवल ओहो के रहेछ जिन्दगी, आज उसको पालो भोलि मेरै पालो, यस्तै कुरा हुन्छन् त्यहाँ। भला कर तो भला होगा, बुरा कर तू बुरा होगा, भला कर तू भला होगा, बुरा कर तू बुरा होगा। कोई देखे या ना देखे, खुदा तो देखता होगा, भला कर तू भला होगा, बुरा कर तो बुरा होगा। कोई देखे या ना देखे, खुदा तो देखता होगा, भला कर तू। त्यही चर्चा हुन्छ त्यहाँ। राम्रो गरेर राम्रै हुन्छ, नराम्रो गरेर नराम्रै हुन्छ। कसैले देखे पनि नदेखे पनि भगवानले देखिरहेको हुन्छ, हेर है राम्रो गर्नुपर्छ।
जब मसान घाटदेखि घर फर्केर आउँछन् अनि सबै वैराग्य सिद्धिन्छ। कृष्ण कन्हैया लाल की जय। त्यसैले प्यारे यहाँ प्रश्न छ, वैराग्यम च कथम प्राप्तम, कथम ज्ञानम वाप्नोति, कथम मुक्तिर्भविष्यति, वैराग्यम च कथम प्राप्तम। तीनटा प्रश्न रहेछन्। एतद् ब्रोहि मम प्रभो, यो मलाई बताउनुहोस् प्रभो, कसरी पाइन्छ त दृढ वैराग्य, सतत वैराग्य, निरन्तर वैराग्य, निरन्तर ज्ञान, भगवानको निरन्तर ज्ञान कसरी प्राप्त हो। यसरी पहिलो श्लोक, अष्टावक्र गीताको पहिलो श्लोक हामीले चर्चा गर्यौं। सज्जनबेन, दीप टेलिभिजनको माध्यमबाट यहाँहरूले सत्सङ्ग श्रवण गर्दै हुनुहुन्छ, जसले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट फेसबुक अथवा युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ। सबैलाई विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा सूरदासजी महाराजको पद गाएर आजको सत्सङ्ग कार्यक्रमलाई म पूर्ण गर्नेछु। त अब भोलि हामी पुनः अष्टावक्र गीता को चर्चा गर्नेछौँ। सबैले दीप टिभी हेर्दै गर्नु होला। यदि यहाँहरु घरमा दीप टिभी आएको छैन भने आफ्नो केही बेलासँग मागेर पनि जोडिहाल्नु होला। महत्त्वपूर्ण कुराहरू यहाँहरुको बीचमा हामी पस्किने तयारी गर्दैछौँ। संगीत सिक्न पाइन्छ दीप टिभीमा। पुरस्कार हार्मोनियम, तबला, गिटार आदि पुरस्कार जित्न पाइन्छ दीप टिभीमा। ज्ञानका कुराहरू सुन्न पाइन्छ दीप टिभीमा। सन्त महात्माको प्रवचन सुन्न पाइन्छ दीप टिभीमा। त्यसैले सबैले घर घरमा बच्चालाई संस्कारी बनाऊ। घर घरमा योगाभ्यास गरौँ। बिहानमा योगाभ्यास पनि दिएको छ। बाल संस्कारका कुराहरू, बच्चाहरूलाई कसरी संस्कार बनाउने, यावत कुराहरू र भावी दिनहरूमा भविष्यमा गीता अध्ययन, संस्कृत गीता अध्ययन पनि हामीले गराउने योजना गर्दैछौँ। टिभीको माध्यमबाट गीता पढ्न पाइने, संस्कृत भाषा पढ्न पाइने पनि कार्यक्रमहरू यहाँहरूको बीचमा ल्याउने प्रयास गर्दैछौँ। अस्तु, आज आउनुहोस् एउटा सानो सूरदासजी महाराजद्वारा रचित सुर विनय पत्रिकाको एउटा सानो पद गाउँ। आजको सत्सङ्गलाई पूर्ण गर्नेछु। बिरथा जन्म लियो संसार, बिरथा जन्म लियो संसार, करी कब हुन भक्ति हरि की, मारी जननी भार, बिरथा जन्म लियो संसार। यज्ञ जप तप नाही कीन्हो, अल्पमति विस्तार, बिरथा जन्म लियो संसार। प्रगट प्रभु नहीं दूर हरि है, तू देखे नैन पसार, प्रबल माया ठग्यो सब जग, जन्म जुआर, बिरथा जन्म लियो संसार। सूर हरि को सूजस गावे, सूर हरि को सूजस गावो, जाहि मिटी भव भार, बिरथा जन्म लियो संसार, बिरथा जन्म लियो संसार। सबैको हो सकल्याण, सबै हो सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। आजको लागि यति नै। भोलि ठिक
आजकै समयमा दीप टेलिभिजन खोलेर बस्नु होला। अष्टावक्र गीता हामी चर्चा गर्नेछौँ भगवत इच्छासम्म, जहिलेसम्म हामी चर्चा व्याख्या गर्न सक्छौँ, जहिलेसम्म भगवानले हामीलाई मतिबुद्धि र शब्द प्रदान गर्नुहुन्छ, भाव प्रदान गर्नुहुन्छ, तबसम्म अष्टावक्र गीता पुरै पुस्तक नसकिन्जेलसम्म हामीले चर्चा गर्नेछौँ। आजको लागि यति नै। राधे राधे राधे।